वर्षको तीन महिना डुबान हुने वर्षको तीन महिना चाहिँ तपाईको कुइदो के रे तुहालोमा बस्ने त्यो त्यस्तो ठाउँमा है एयरपोर्ट बनेर चाहिँ दुनिया मान्छेले आउँदाखेरि चाहिँ तपाईँको सात घन्टा पर्ने एउटा धरान उपमहानगरपालिकाको प्रमुखले सात सात घन्टासम्म चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा वेट गरेर बस्छ है अनि पब्लिकले कति दुःख पाइराखेको होला त्यसको पनि त हिसाब गर्नु पर्यो नि त त्यो नीति तुरन्त संशोधन विराटनगरको हो विराटनगरको नभए पनि हामीलाई त थाहा हुन्छ बन्द हाम्रो विराटनगर भन्नु ठ्याङ्ग दिँदा डाटा दिँदा ब्रिफिङ गर्दा सही तरिकाले गर्नुपर्छ हामी तपाईँको डाटामा के अरे उभिएर काम गरिरहेको हकमा चाहिँ त्यो चाहिँ नबनाई नहुने नै अहिलेको आवश्यकता हो त्यहाँको माग मात्रै नभएर आवश्यकतै हो भनेर प्रमाणित भयो भने मात्रै होइन त्यो पहाडी जिल्लाको म माथि पनि छलफल गर्छु प्रधानमन्त्री छलफल गर्छु तर स्थानीय वातावरण बनाउने कुरामा तपाईँले भोलि जग्गा अधिग्रमण गर्दाखेरिदेखि लिएर सबै कुरा अधिक्रमण त फेरि यो मन्त्रालयले छुट्याउँदैन है बजेट तपाईँहरूले लिएर आउनु हो हाम्रो त छैन हजुर एक हप्ता भएको छैन अलिकति उता बस्नु अलिक तपाईँ बसेर गर्नु न झरानबाट त सबै होइन जिजी मिसा त यतै गर्नु जिजी मिसा अब कमेन्ट हेरिरहेको थियो हिजो तपाईँको कमेन्ट परिरहेको थियो थ्याङ्क यू मन्त्रीज्यू त्यो ढोका थुन्यौँ ल पहिला अलिकति परिचय गरौँ यहाँ अहिले एकछिन हाम्रो अब हाम्रो डी सापा भन्ने नमस्कार म महानिर्देशक नमस्कार म बाबुराम पौडेल निर्देशक ट्राफिक इन्जिनियरिङ विभाग नेपाल नागरिक पालिका नमस्कार म सफल किरात भोजपुर नेपाली कङ्ग्रेसको जिल्ला सचिव नमस्कार म नवीन अधिकारी उपनिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण नमस्कार म नल विक्रम थापा प्रबन्धक एरोड्रोम इन्जिनियरिङ विभाग नमस्कार म भूमि श्रेष्ठ कर्मचारी धनको मानवहरू के कर्मचारी अरू सबै पत्रकारहरूलाई चिन्नु भयो अब यो मेयर साहबले प्रस्तुत गर्नुभएको यो निवेदनमा एयरपोर्ट निर्माणका लागि आवश्यक सहयोग प्रक्रिया अघि बढाइदिने सम्बन्धमा भनेर एउटा लेख्नु भएको रहेछ धरानमा एयरपोर्टको चर्चा धेरै वर्ष अगाडिदेखि चलेको हो पछिल्लो समयमा मेयर साप र मेरो बिचमा कुराकानी भएर अघि बढाउने प्रक्रिया पनि हामीले सुरु गरेका छौँ र नागरिक उड्डयन प्राधिकरणको तर्फबाट हामीले एक समिति गठन गरेर अध्ययन समिति पनि पठाएका छौँ अहिलेसम्म मैले प्रतिवेदन कस्तो आयो भन्ने बुझेको पनि छैन तपाईँहरू आउँदै हुनुहुन्छ भनिसकेपछि उहाँहरूलाई पनि बोलाएर एकैचोटि अधिकारी अधिकारी बिचकोमा नै स्पष्ट छलफल गरौँ न त भन्ने हिसाबले मैले डिजी साहबलाई पनि 11:30 बोलाएको अब त 45 मिनट ढिलो आउनु भएकोमा हामी इच्छा प्रार्थी छौँ ल यो विषयमा के छ त अलिकति डिजी साहब यो के हो यो हाम्रो अध्ययन के भन्छ कहाँ पुग्यो मान्य मन्त्रीज्यू साथीहरू यो धरान विमानस्थल निर्माणको लागि
माननीय मन्त्रीको निर्देशन अनुसार हामीले 3 सदस्यीय कार्यदल गठन गरेको छ। यद्यपि धरानमा विमानस्थल बन्नु भन्ने कुरो आजको होइन, धेरै अगाडिदेखि यो विषय उठिरहेको विषय हो र बिचमा चाहिँ यसको प्रक्रिया 2-3 वर्षदेखि अवरुद्ध भएको अवस्था थियो र अहिले चाहिँ मन्त्रीज्यूको पनि निर्देशन र सबै मेयर साहबको पनि अलिक धरानको एक्चुअली विमानस्थल सम्बन्धीको कन्सर्नको विषय आएको हुनाले एक्चुअली फेरि यसलाई चाहिँ अध्ययन गरौँ, फेरि अध्ययन गरौँ भनेको अर्थ के हो भने चाहिँ अब यसमा किन बनेन, बनाउनु पर्छ कि पर्दैन, कानुनी अब धारणाहरू के छ, यसको फिजिबिलिटी के छ, यी सबै कुराहरू फेरि एक्चुअली हामीले हेर्नैपट्टि हुन्छ। किनभने राज्यले लगानी गर्दाखेरि त्यो फिजिबल छ कि छैन, त्यसमा चाहिँ इन्भेस्टमेन्ट गरेको कस्ट रिकभरीको कुरा के हुन्छ, जग्गा प्राप्तिको जग्गाको अवस्था के छ, जग्गा प्राप्तिको प्रोसिडियर कसरी अगाडि लैजाने, यी सबै कुराहरू यहाँ समाउनलाई हेर्नुपर्ने हुन्छ। कति कति कत्रो जहाजहरू जान्छन्, एयर रुट के हुन्छ, सबै कुराहरू नहेरिकन विमानस्थल बढाउने कुरा पनि भएन। अब यसै यसै सन्दर्भमा चाहिँ अब यो टिमको नेतृत्व गर्दै जानुभएको, यद्यपि अरू दुईजना त आउनु भएको छैन है, हाम्रो इन्जिनियर साहबलाई त्यहाँको वस्तुगत अवस्थाको बारेमा एकचोटि प्रकाश पार्दै अलिक पछाडि छ भने नलजी प्रमजीले पार्नु होला नि त, अलिक उतापट्टि जानु। माननीय मन्त्रीज्यू, मेयर साहब, डी साहब, हामी गत बिहिबार बिहिबार गयौँ, फिल्ड भिजिट गऱ्यौँ। हामीले चाहिँ के हिसाबले हेरेको थियौँ भने डिटेल सर्वे पहिले नै भइसकेको थियो, त्यो डिटेल सर्वे पहिलेको र अहिलेकोमा के फरक छ त अहिले भनेर चाहिँ हामीले फिल्डमा अवलोकन गऱ्यौँ। फिल्डमा हेर्दाखेरि अहिले चाहिँ अलिकति यो बस्तीहरू धेरै नै बढेको चाहिँ अलिकति देखिन्छ र त्यो बाहेक अब हामीले अहिले सुरुमा अध्ययन गर्दाखेरि चाहिँ ट्विन अटर सरहको जहाजको लागि अध्ययन गरिएको थियो, पछि एटिआर 42 जहाज जान सक्छ भनेर चाहिँ त्यो पुरानो प्रतिवेदन तयार गरिएको थियो। अब अहिले आएर हामीले हेर्दाखेरि त्यो एटिआर 742 जहाज पनि अब एब्सोल्युट हुने क्रममा छ, अब लगभग नेपालमा एटिआर 42 जहाज नआउने नै जस्तै छ अब, र भएको जहाज पनि केही वर्षपछि अब त्यो चल्दैनन्। त्यही भएर एटिआर उत्पादन त आइरहेछ हजुर, जस्तै एटिआर 42-600S भन्ने बनाइरहेछ, तर त्यसको जनकपुरतिर उडिरहेको, सिमरातिर उडिरहेको, बनाइरहेछ एटिआर कम्पनीले, तर कस्तो रहेछ भने त्यसको कस्ट एकदम हाई, एटिआर 72 भन्दा पनि लगभग डबलै महँगो भने पनि हुन्छ, त्यस्तो महँगो रहेछ 40 सिटे जहाज, अनि त्यो भएर त्यति फिजिबल फाइनेन्सियली फिजिबल चाहिँ त्यो नदेखेको भएर एयरलाइन्सहरूले त्यति त्यसमा बल गरिरहेको छैन। बस्ने स्थिति अब मैले चाहिँ अलिक गाह्रै देख्छु, त्यहाँको भौगोलिक अवस्था यताउता हेर्दा एकदम म्याक्सिमम 1 वे मात्रै बनाउन सकिन्छ, र 1 वे भने एटिआर 72 जहाजको लागि 1 वे चाहिँ त्यति राम्रो हुँदैन। र फेरि अर्को पक्ष के छ भने हामीले धरान एयरपोर्ट खुल्यो ठाउँ, काठमाडौँ खुल्ला भयो, धरान खुल्ला भयो भनेर पनि अल्टरनेट एयरपोर्ट एउटा खुल्ला हुनै पर्छ, फेरि जस्तै विराटनगर, जस्तै अहिले उड्दाखेरि विराटनगर भद्रपुर मध्ये कुनै एयरपोर्ट अल्टरनेट एयरपोर्ट खुल्ला भएपछि बल्ल जहाज उठ्छ। अब त्यसबारे अझै सरहरूले नै अझै भन्नु होला, त्यो त्यस्तो छ अवस्था चाहिँ। अनि जग्गा प्राप्ति चाहिँ एकदम ठुलो चुनौतीको रूपमा लिएछु, अब मेयर साहबले यो मेरो काम हो, तपाईँ चिन्ता गर्नु पर्दैन, त्यो हामी गर्छौँ, हजुर त्यो हामी गर्छौँ, तपाईँ तपाईँको काम गर्नुहोस्, हामी हाम्रो काम गर्छौँ होइन। अनि यो के भन्छ अरे अस्तिको कुरा र अहिलेको कुरा अलिकति फरक जस्तो देखिन्छ, अब त्यहाँ 20 वर्ष पहिलादेखि एयरपोर्ट बनाउने भनेर हल्ला चल्यो, हल्लै भनेर चल्यो होइन, त्यहाँनिर धेरै कुराहरू माथि बनाउनुपर्छ भनेर तातिएका छौँ हामी, जान हामी मन्त्रीज्यू पनि तातिनु भएको छ, हामी तातिया छौँ, धनाले जनता तातिया छौँ, सबै तातिया छौँ, र अत्यन्तै उपयुक्त ठाउँ हो त्यो,
कुन अर्थमा भन्दाखेरि अहिले विराटनगरको एयरपोर्ट अहिले पनि खुलेको छ यति बजीसम्म होइन. अस्ति हामी आउँदाखेरि दिनभरि लाग्छ, कोही दुई तिन दिनमा पनि आएन. त्यो त्यसले गर्दाखेरि अत्यन्तै उपयुक्त ठाउँ छ. अब त्यसलाई त्यो बस्ती उ गर्ने भन्ने कुराहरू त्यो हामीले जिम्मा लिन आफै गर्छौँ. हामीले यहाँको मान्छेले गरिदिनु पनि सक्दैन. विराटनगर खुल्ने के त धरानहरूलाई विराटनगर फेरि यसको धरान जस्तो विराटनगर बन्द छ, धरान खुल्यो भने पनि जहाज जाँदैन क्या. एउटा एयरपोर्ट त खुल्यै परेन, फेरि अल्टरनेटमा जहाज पठाउँदैन. एउटा मात्रै एयरपोर्ट ओरिजिनल डेस्टिनीको मात्रै एयरपोर्टले जहाज चल्ने होइन क्या, अर्को अल्टरनेट पनि चाहिन्छ. अल्टरनेट जस्तो विराटनगर खुल्यो भने फेरि खुलेको विराटनगर धरान किन जान्छ भनेपछि धरान चल्नु विराटनगर त खुल्नु पऱ्यो नि त, अथवा चन्द्रगढी खुल्नु पऱ्यो. होइन धरान खुले चन्द्रगढी खुल्छ नि त, हो त्यो खुल्यो भने हुन्छ. धरान खुल्नु भनेको चन्द्रगढी पनि केही खुलिसकेका हुन्छ, तर विराटनगर चाहिँ के छ भनेदेखि त्यो लो उसमा भएको कारणले कुरा मात्रै बताएको फेरि भौगोलिक परिस्थिति अल्टरनेट खुल्नु पऱ्यो भनेको धरान खुल्दै गर्दा चन्द्रगढी खुल्या हुन्छ क्या प्राय किनभने अहिले यस्तो तपाईँको धरान खुल्दै गर्दाखेरि त्यो हाइटको कुरा पनि आयो, भौगोलिक परिस्थितिको कुरा आउँछ कि. यसमा चाहिँ के छ भने विराटनगर जति लोमा छ के अरे चन्द्रगढी अलिकति हाइट बढी छ होइन. त्यसले गर्दाखेरि के हुन्छ भने धरान खुल्दै गर्दाखेरि केही खुलिसकिया हुन्छ कि. अहिलेको परिस्थितिमा भने विराटनगर खुल्या छैन, चन्द्रगढी चलिरहेको हुन्छ कि. त्यसले गर्दाखेरि बढी सम्भावना के हुन्छ भने चन्द्रगढी खुल्या छ तर विराटनगर खुल्या हुन्न कि. त्यसले गर्दाखेरि हाम्रो धरानमा खुल्दाखेरि चन्द्रगढी प्रायः खुलेकै हुन्छ. अब उहाँहरूलाई पनि अलिक टेक्निकली थाहा भइहाल्छ होइन, उहाँहरूलाई पनि थाहा छ. तर विराटनगर चाहिँ म्याक्सिमम् बन्दै भइरहन्छ क्या यो उसको तपाईँले भन्दा जस्तो अहिले एउटा मैले सोधेँ अनेता नहुन्छ है, जस्तो अल्टरनेटिभ विमानस्थल खुला हुनुपर्छ भन्छ. जस्तै के अरे यता विराटनगर नचल्दा भने भद्रपुरी चल्छ, चलिरहन्छ खुल्यो हुन्छ कि. अल्टरनेटिभ पठाएको हुँदैन क्या त्यो हजुर हजुर. जस्तो विराटनगर बन्दा चन्द्रगढी किन चल्यो भने चाहिँ कि राजगज खुल्ला छ, कि जनकपुर खुल्ला छ, कि सिमरा खुल्ला छ, कि कुनै एउटा एयरपोर्ट नखुलिकन त्यसो गर्दा धरान पनि त हुने त मिलिहाल्छ नि. होइन राजगज खुल्छ नि त, राजगज तर्क भने तपाईँको त्यही तर्क त्यही मात्रै तर्क होइन. के भन्यो भने विराटनगर धरान मात्रै तपाईँले कम्पेरिजन गर्नुहुन्छ भने चाहिँ विराटनगर नखुलेर धरान हुन्छ भन्ने मात्रै हुँदैन, भन्नु खोजेको मात्रै हो कि. दुइटा मात्रै एयरपोर्ट हेर्नुहुन्छ भने त भएन नि त, तर भएन नि त. त्यो त्यही मात्रै सोध्नु भएन भने त्यही मात्रै इस्युले रोकिने हो भने चाहिँ चन्द्रगढी खुल्यो भने हुन्छ भनिसक्यो त. फेरि त्यो थुप्रै इस्यु छ, त्यो भयो बाढीको कुरा भयो के अरे. तपाईँको विराटनगर भनेको छ महिना बन्दै हुन्छ है, तपाईँहरूले के अरे ऊले अभिलेख हेर्दा पनि हुन्छ छ महिना बन्दै हुन्छ त्यो एयरपोर्ट. तिन महिना डुबान हुन्छ, तिन महिना कुहिरो लाग्छ होइन, त्यो चिज छ. त्यसले गर्दा वेदर वाइज अब त्यो कुराहरू अब सबै टेक्निकल छ, त्यो तपाईँहरूले भन्ने हो. अब धरान एयरपोर्टको बन्नको लागि अत्यन्तै उपयुक्त छ, त्यसको लागि अगाडि प्रक्रिया बढाउँ. त्यहाँ त्यो के अरे जग्गा ऊ गराउने काम, पब्लिकले छ ऊ गर्ने काम हामी गर्छौँ, त्यो तपाईँको पाटो होइन. टेक्निकल कुराहरू तिन चारवटा भयो, नीतिगत कुराहरू केही छ. एउटा चाहिँ निजगढी हवाई नीतिमा मैले एउटा कोट गर्नु मैले दिइरहेको छु. हाम्रो विराटनगर एयरपोर्ट र अहिलेको प्रस्तावित धरानको निर्माण स्थल भनौँ प्रस्तावित ठाउँ त्यो चाहिँ 19.5 नटिकल माइल फरकमा छ. एउटा हवाई नीतिले चाहिँ एउटा विमानस्थलदेखि अर्को विमानस्थल निकटस्थ विमानस्थलको दूरी तराईमा 40 नटिकल माइल, पहाडमा 20 नटिकल माइल भन्छ. एउटा चाहिँ त्यो एउटा चाहिँ अलि नीतिगत समस्या छ. त्यो त अब हाम्रो माननीयज्यूहरूले अब नीति बनाउनेले गरिहाल्छ. अब यता सुनौँ न, अर्को एउटा चाहिँ म भन्छु कि, अब त्यो त तपाईँले त्यो के भन्नुभएको छ, नीति त सम्बोधन गर्दै जाने हो नि होइन त, आवश्यकता अनुसार नीति बनाउने होला नि त होइन. त्यो चिज हो. अब जस्तै माथि ताप्लेजुङतिरको तेर्पुङतिरको होइन मान्छे, धनकुटातिरको मान्छेले चाहिँ तल पुग्नलाई चाहिँ कति सेव के जति तपाईँले भनेको चाहिँ लाग्छ. भोजपुरको मान्छे तलबाट उहिरा हुन्छ कति होइन, सानो एउटा प्लेन जान्थ्यो, अब त्यो प्लेन आउँदैन भन्नुभयो तपाईँहरूले, 42 सिटै पनि आउँदैन, 72 सिटै भन्दै हुन्छ. अब भोजपुरको मान्छे, सोलुखुम्बुको मान्छे पनि विराटनगर आएर उड्दा चाहिँ त्यो नटिकल के जति भन्ने चाहिँ कति हो त त्यहाँनिर कुरो चाहिँ नाटक, त्यो भन्नु न मलाई. विराटनगरबाट भोजपुर चाहिँ
लगभग 35-40 नटिकल माइल छ 22 विराटनगरबाट भोजपुर 22 विराटनगरबाट भोजपुर धरानबाट भोजपुर चाहिँ 22 त्यसो भने चाहिँ यस्तो छ कि तपाईँहरूले चाहिँ जनप्रतिनिधि मन्त्रीज्यूहरू हामी जस्ता मान्छेलाई चाहिँ के भनिदिनु पर्यो भन्दाखेरि नि त्यो अब जुन नीति सिद्धि के भनेका छौँ हामीले विराटनगरदेखि विराटनगरमा कहाँ कहाँको मान्छेहरू आएर आज चाहिँ के अरे प्लेन उडमा उड्न चाहिँ बाँधेको छ है सुनसरी टाकटुक भइहाल्यो उदयपुर भयो कता कता भयो है त्यसले गर्दाखेरि ती ठाउँहरूबाट सबै विराटनगरै आउनुपर्ने हो भन्ने त होइन होला नि त हाम्रो विराटनगरसँग त्यस्तो केही होइन हामीले भएको कुरो हेर्दाखेरि जस्तै वान वे बनाउँदाखेरि अस्ति पनि मैले हजुरलाई भनेको थिएँ वान वे रनवे बनाउँदाखेरि अलिकति प्रब्लमै हुन्छ ठुलो जहाज हामीले ल्याउने भनिसकेपछि हामीले सकेसम्म टु वे नै गर्नुपर्छ नत्र त्यो चाहिँ लङ टर्ममा फिजिबल हुँदैन जस्तै अहिले सुर्खेतमा 80R 72 त गइरहेछ तर माथि डाँडामा पहाड भएको कारणले गर्दा रेस्ट्रिक्सनहरू छ अनि त्यो कारणले गर्दा अल्टरनेटको त्यो लङ टर्म हुँदैन भनेर अब अर्को ठाउँ हेरिरहेछौँ कि गइ त राखेको छ नि त त्यही भएर अर्को ठाउँ भइराखेको छ नि त रेस्ट्रिक्सनमा गइरहेछ फुल लोडमा जाँदैन अनि इन केस कस्तो भने हावा बढ्यो भने जहाज उड्न पाउँदैन कि जो लोड एकदम घटाउनु पर्छ अनि यस्तो यस्तो कुराहरू हुन्छ अब हामीले एकदम ठुलो लगानी गरेर जुन चाहिँ फाइनेन्सियली क्यालकुलेट गर्दैछौँ अहिले सुरसुरमा हेर्दाखेरि फाइनेन्सियली फिजिबल त देख्ने कुरो भएन नै है तर ठुलो लगानी गरेर हामीले कस्तो एयरपोर्ट बनाउने भन्ने कुरा अब हजुरहरूमै डिपेन्ड गर्छ त्यो कुरा त अब हामीले त भन्ने कुरो होइन त्यो हजुरहरूको कुरा हो त्यो अब हामीलाई चाहिँ यति लगानी गरेपछि कम्तीमा टु वे चाहिँ टेक अफ ल्यान्डिङ हुन सक्नुपर्छ है भन्ने चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा टु वे बनाउनु चाहिँ त्यो डाँडै त्यो ठाउँ नै त्यस्तो छ डाँडा काटेर सम्भव छैन त्यो उत्तरतिरको उत्तरतिरको छ नजिकै डाँडाहरू छ ठुलो त्यो चाहिँ मैले त्यति सम्भव छ देख्दिनँ त्यो झनै अब सम्भव छैन भनेको मतलब चाहिँ लिटरल सेन्समा सम्भव छैन भन्नु खोजे होइन कि अब हाम्रो जुन अवस्था हजुर रेस्ट्रिक्सन चाहिँ बनाउँदाखेरि लङ टर्म जाँदैन रहेछ कि हजुर जस्तै मैले अहिले भर्खर सुर्खेको एक्जाम्पल दिएँ इनकेस हावा बढ्यो इनकेस टेम्परेचर एकदम धेरै भयो भने प्यासेन्जरहरू घटाउनु पर्छ फुल लोडमा जान सक्दैन अनि लङ टर्ममा त्यो त्यति एयरलाइन्सहरूलाई फाइदाजनक हुँदैन र उनीहरूले फ्लाइट गर्दैनन् त्यसरी चाहिँ त्यो पनि सिजनलै भइरहेको छ जस्तो यो पहिला हाम्रो हवाई नीति पनि अवरोध थियो त्यहाँको भौगोलिक बनावटहरू पनि त्यस्तो हुँदाहुँदै जस्तो तपाईँको दुईटा विमान अथवा सानो विमान उड्ने त त्यहाँ सम्भव छ तर यो ATR 72 उड्ने चाहिँ सम्भवै थिएन भने कसरी अध्ययन पहिलाको चाहिँ गरिएको छ यस्तो यो मान्छे यो पहिला सुरु कसरी भएको भने चाहिँ धरानबाट लुग्ला यो गरियो सुरु गरेको चाहिँ तारा राईले धरानबाट चाहिँ लुग्ला फ्लाइट गऱ्यो भने चाहिँ काठमाडौँको ट्राफिक जान्थ्यो अहिले जस्तो अहिले हामी के गरिरहेको छौँ भने काठमाडौँमा धेरै ट्राफिक लुग्ला जान्थ्यो सडक फ्लाइट हुन्छ होइन लुग्ला हामीले रामेछापबाट गरिरहेको छौँ अहिले भनेपछि त्यो बेलामा चाहिँ परिकल्पना चाहिँ के भन्छ धरानबाट लुग्ला गर्ने ट्रेनहरू फ्लाइट गर्ने बिसीले जहाज गर्यो भने यो ATR 72 त परिकल्पनै हुने यो त्यो ATR 72 जहाजै थिएन यो त्यो भएर त्यो ट्वेन्टरको कुरा अध्ययन गरेर त्यो बेलादेखि सुरु गरेको कि वास्तवमा यो यस्तो छ अब 72 सिटभन्दा धेरै ठुलो चाहिँ प्लेनहरू डोमेस्टिकमा नेपालमा चल्दैन होला अझै त्यो भन्छु होइन टेक्नोलोजी के आउँछ आउँछ भविष्यले पछि पनि गर्न सकिन्न त्यसले गर्दाखेरि धरानमा विथ रेस्ट्रिक्सन्स नै छ एउटा एयरपोर्ट बनाउनु थियो लाग्नु पर्छ हामी 20 इयर्स हामीले पर्ख्यौँ कति पर्ख्यौँ अब त्यहाँको त्यो सोसल इस्युज मलाई दिनुहोस् म ह्यान्डल गर्छु त्यो हामी गर्छौँ त्यसको कुरा नगर्नुहोस् तपाईँले त्यो चिज हो ठुल्ठुलो तपाईँको चाहिँ नि हामीले इन्टरनेसनल फ्लाइट्स गर्ने प्लेन त्यहाँ ल्यान्ड गर्नुपर्ने त होइन नि त त्यो चिज हो
अहिले तपाईँको पहाडी इलाकाका सबै मान्छे विराटनगर आएर चाहिँ फर्केर तपाईँको यता इन्टरनेसनल एयरपोर्ट के अरे फ्लाइट छुटेर अस्तिको दिन हामी आउँदाखेरि हामी आफै तपाईँको चाहिँ 6-7 घन्टा डिलेमा आयौँ। त्योभन्दा अगाडि 2 दिनदेखि मान्छे पर्खिरहेको थिए, त्यो स्थिति छ। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अब वेदर वाइज अत्यन्तै राम्रो छ होइन, त्यसले गर्दा त्यहाँ बनाउनुपर्छ भन्ने आएको छ। 20 जस्तो पर्खिसक्यौँ हामीले, कति पर्ख्यौँ अब पछि पछि ठुलो हुन्छ एकछिन न है, पछि पछि ठुलो ठुलो हुन्छ भन्ने छैन। नेपालको साइज बढ्नेवाला छैन है, प्लेनको साइज पनि बढ्दैन, सानो सानो आउँछ। पछि त म त भन्छु इमेजिन गर्छु ड्रोनमा कुदिन्छ होला उडिन्छ होला भन्छु है। अनि त्यो खालि के देखायो के देखायो 20 इयर्स पर्खिसकेन। अब त म पनि खोज्दै थिएँ यत्रो भइसक्यो, लागत सर्वेक्षण पनि भयो मोटामोटी। त्यो मोटामोटी पहिलाको हिसाबले अहिले त मलाई ठ्याक्क भएन, जग्गाको त धेरै नै फरक परिहाल्छ। लगभग सिभिल काम मात्रै 2.5 अर्ब जति थियो पहिलाको इन्स्ट्रुमेन्ट फ्लाइट चाहिँ अब एकचोटि हाम्रो एटिएमसँग पनि अलिकति विराटनगर 24 घन्टा र अत्यन्तै त्यही त अत्यन्तै तपाईँहरूले पनि अब सहयोग गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो। माननीयजी पनि सकारात्मकै हुनुहुन्छ, प्रधानमन्त्रीजी पनि सकारात्मकै हुनुहुन्छ, तपाईँहरू पनि सकारात्मकै हुनुपर्छ। हामी सबैजना सकारात्मकै छौँ, अत्यन्त धेरै आशा गरेर 20 वर्षदेखि पर्खिया छौँ। अब यहाँभन्दा धेरै कति पर्खिने होइन, कति पर्खिने 1 वर्ष पर्खिने हो कि त्यसले गर्दाखेरि अब मेरो उचाइ है है मेरो उचाइ के छ भन्दाखेरि अब यो प्लेनहरू योभन्दा ठुल्ठुलो आउँदैन, हेर्नुहोस् 72 सिटभन्दा उता आउँदैन ठुलो। पछि अब चाहिँ 200 वर्ष पछाडि अब 300 वर्ष पछाडि पर्खिँदा पनि आउँदैन। किन आउँदैन भन्दाखेरि अब त्यो साइज सानोमा जान्छ क्या, साइज सानोमा जान्छ। इन्टरनेसनल एयरपोर्ट त बनाउनु खोज्या होइन हामीले त होइन, डोमेस्टिक न हो, काठमाडौँ आउने है, काठमाडौँ आउने बनाउनु खोजे हो। त्यसले गर्दाखेरि त्यो माग भनेको चाहिँ हिजो हामीले प्रधानमन्त्रीज्यूलाई पनि राख्यौँ, उहाँ आफैले पनि स्वयं भन्नुभयो। अब त्यो अहिले चाहिँ तपाईँको के अरे त्यो इलाकामा हेर्नु न, कहाँ कहाँको मान्छे चाहिँ विराटनगरबाट चाहिँ टेकअप गर्छ, गाईघाट होइन, पेथुङ है, खोटाङ, त्यो अब मसिनोको त कुनै भएन होइन भन्ने कुरा छ। त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो धरानकै मात्रै मान्छे आउने भन्ने पनि होइन, अनि त्यो चल्दैन, पछि कमर्सियली चल्दैन, के को चल्दैन, त्यो त भिडम भिड चल्छ। त्यसले गर्दाखेरि त्यसतिर लाग्नुपर्छ, त्यसो गर्नुपर्छ। जुन यति इन्टरवर्डले जग्गा लियो त्यो बेला सैन्य मन्त्रालयबाट बुट सिस्टममा बनाउनु लाग्यो भनेर आह्वान पनि भयो, त त्यतिखेर चाहिँ अब कसैले पनि प्रपोजल लालेन, अनि त्यसपछि त्यो त्यतिकै भयो धेरै मन्त्रालयले। अब त्यति भरिको जुन सरहरूले भन्नुभएको छ त्यति भरिको जग्गा चाहिँ सरकारले अधिग्रहण गर्ने प्रोसेस अगाडि बढाउनु पर्छ। माननीयज्यूलाई भन्नु के अरे मेरो हार्दिक अनुरोध छ, अब त्यो चाहिँ कुनै एउटा निजी कम्पनीले बनाउँछ भनेर जग्गाहरू लिएर जग्गा अधिग्रहण चाहिँ के सरकारी पनि गर्नु पर्ने हजुर, त्यो एयरपोर्ट कसको बन्छ त, त्यो धरानको मानहरू यस्तो छ। त्यसको लागि अब सल्लाह गर्दै जाउँ के गर्नुपर्ने हो। अब इलामको चाहिँ जग्गा सबै नगरपालिकाले दिएको हामीले बनाइदिउँ इलामको चाहिँ सबै नगरपालिका हामी सल्लाह हामी सल्लाह गर्छौँ है, जनताको मेन्डेट पाएको मान्छेहरू सल्लाह गर्ने होला त्यो विषयमा।
यहाँले प्राविधिक कुराहरूमा सहयोग गर्नु न, यो प्राविधिक विषयमा नि जस्तै हामीले लुकलालले एउटा उदाहरण दिनुहुन्छ, त्यहाँ पनि भन्नुभयो ग्राउन्ड सुन्नुहोस् न हामी मैले सुन्नुहोस् न मैले भन्नु खोजेको त्यस्ता पनि हामीसँग छ नि त एयरपोर्ट त्यो छ त सोह्र सिट जाने विशेष जाने जहाज र बद्र सिट जाने जहाजको फरक हुँदैन ठिक छ मैले भन्नु खोजेको एकैचोटि मान्छेले लुक्लामा किन हुँदैन भने यतिकै यो त्यसलाई सेन्सिटाइज गर्नुहुन्न कि त्यो भन्नु खोजेको त्यो पनि उदाहरण छ मैले चाहिँ साथीहरूसँग के सम्पूर्ण कुरा राख्दैछु भने विमानको लागि एउटा ग्राउन्ड बनाउने हो भने त्यहाँ के सम्भव हुन्छ त चल्ने भन्दाखेरि साथीहरूको जवाफ चाहिँ छिटफुट यसरी त बसेका छैनौँ। विराटनगरबाट 72 सिटे 5,000 आउँछ, त्यसको त 15,000 हुन्छ भाडा। अनि त्यहाँको नागरिकलाई एयरपोर्ट बनाउनु नाममा भाडा पर्छ, सानोको त स्वाभाविक महँगो हुन्छ नि भाडा भन्ने पनि साथीहरूले गर्नुभयो। सानैको बनाइदिउँ, भोलि तपाईँको मानिलिउँ 72 सिटे एकै 42 सिटे नै प्लेन रहेर गयो भने पनि विराटनगरको भन्दा भाडा त त्यसको धेरै महँगो, सानोको त महँगै हुन्छ नि त भाडा। फेरि यो समस्या छ अलिकति मेरो कुरा है। अब अन्तिममा त नेपाल विकसित हुँदाखेरि यहाँ जहाज होइन ट्रेन चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ, किनभने यसको त दुर्घटना स्केल पनि एकदमै सानो, जस्तो सुकै मौसममा पनि जाने। अचम्म मलाई के लाग्यो भने बेजिङबाट तपाईँको सांघाई जाँदा आकाशबाट जाने जहाज र जमिनबाट जाने ट्रेन हामी सँगै घुम्नु 4 घन्टामा के प्रति सेकेन्ड चाहिँ 400 घन्टा चाहिँ 500 किलोमिटर हिँड्दो रहेछ भने नेपालमा त 1 घन्टामा त वारफारै हुँदो रहेछ जस्तो लाग्छ। अहिले त झन् हाइपर स्पिड भन्ने ट्रेन आइसक्यो, त्यस्तो ट्रेनहरू भए त नेपालमा त एयरपोर्टै चाहिन्छ कि। दोस्रो अनुभव के छ भने 22 एयरपोर्टहरू अहिले गौचरण भएको छ नेपालमा, यो अध्ययन गराउनु पर्ने कारण यो हो क्या, अचुवाको घरमा बनाइहाल्ने अनि कसै राजनीतिक दबावमा बनाइहाल्ने अनि भोलिदेखि चलाउनु नसक्ने। जस्तो अहिले दाङमा एयरपोर्ट बनाउने कि नबनाउने, दाङमा एउटा एयरपोर्ट छ, त्यो एयरपोर्टलाई तपाईँको चाहिँ जग्गा अधिग्रहण गरेर बनाउँदाखेरि 42 अरब मोटामोटी पैसा जान्छ, तर हामीले 6 अरबमा बनायौँ यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, 6 अरबमा अन्तर्राष्ट्रिय विमानस्थल नै बन्द रहेछ गौतम बुद्ध 7 अरबमा, भने त्यो 42 अरब खर्च गर्दा पनि तपाईँको चाहिँ ATR 72 सम्म दुःखले जान्छ कि भन्ने त नाइट जाँदैन। अनि हामीले लगानी गर्ने भोलि नचल्ने हो भने राज्यलाई भारमा ती खरबौँ रुपियाँ आज तपाईँको चाहिँ भइराखेको छ, राज्यलाई भार परिरहेको छ। त्यस कारणले नहडबडाई अध्ययन राम्रो गर्नु, त्यो वैज्ञानिक अध्ययन अनुसन्धानबाट बनाइसकेपछि त्यो चाहिँ एकदमै त्यसको चाहिँ दीर्घायु हुन्छ। मोटामोटी हेर्दाखेरि अब स्वाभाविक रूपले तलभन्दा माथि धराममा कुहिरो कमै लाग्छ, डुबान हुँदैन, सही नै हो त्यो कुरा। अब त्यसो भएको हुनाले विराटनगर, अब विराटनगर त के अरे पर चन्द्रगढी भद्रपुर, यो त एक आपसको विकल्प हुने, यो दुईटा खुलेपछि मात्रै एउटा उड्ने प्राविधिक कुरा केही भयो भने त अर्कोमा डाइभर्ट गर्नुपर्ने हुन्छ, यो रहेछ मलाई त यो त फेरि थाहा थिएन, आजै थाहा भयो। अब यसो भएको हुनाले राम्रोसँगले अध्ययन गराउँ, अब हवाई नीति फेर्नुको निम्ति त समय लाग्छ। अब मैले चाहिँ किन अध्ययन गराउँ, मलाई फेरि यति धेरै प्रश्नको वर्षा भयो, अध्ययन चाहिँ किन गराउनु पर्यो, एक थरीमा चाहिँ त्यहाँ बनाउनै हुँदैन भन्ने छ नि त, विराटनगरमै एयरपोर्ट, त्यहीँ एयरपोर्ट, टोलैकी चाहिँ एयरपोर्ट, बोङ्गोबुमा एयरपोर्ट, तपाईँको चाहिँ ललितपुर एयरपोर्ट भन्ने पनि छ कि यहाँ। मैले भन्छु आवश्यकता पर्यो भने आजको जनताको आवश्यकता अनुसार त्यो चल्छ भने टोलेकी पनि बनाऊ, तर त्यो चल्नु पर्यो, नचल्ने तपाईँको चाहिँ अब के छ भने एयरपोर्टको विराटनगरको प्यासेन्जर नि कहाँको प्यासेन्जर हो त्यो हिसाब गर्ने हो हामीले। म तपाईँलाई ठोकुवा दिन्छु, 70% मान्छे बाहिरको मान्छे आउँछ, त्यहाँ हिजरीको मान्छे तपाईँको विराटनगर पुग्नु नजिकै धर्म पुग्नु, बेलबारी झापा वृन्दावनको सम्मको मान्छेहरू चाहिँ तपाईँको चाहिँ पीडित भइरहेछ आज के अरे त्यो त्यहाँदेखि अब तपाईँको चाहिँ पहाडी इलाकाको त कुरा अब पहाडी इलाकाको फेरिमा पर्छ त होइन, त्यो तल जाने त कुरो भएन, त्यही भएर चाहिँ त्यो त सेन्ट्रल पोइन्ट हो,
अब जे पनि विराटनगरमै जे पनि विराटनगरमै हुनुपर्छ भन्ने मान्यता तोड्नु पर्यो अब देश मूल के अरे संहितामा गएको छ है सबै थोक काठमाडौँ आउनु पर्ने सबै थोक विराटनगरै हुनु पर्ने भन्ने किसिमको जुन सोच विचार आएको छ नि त्यसले चाहिँ काम गरिरहेको छ कि जस्तो लाग्छ त्यो होइन अब मेसालाई अलिकति यसलाई यसलाई कन्क्लुजनतिर लिएछौँ अब यसमा हाम्रो साथीहरूको भनेअनुसार चाहिँ यसको फ्याक्ट टेक्निकल फ्याक्ट के निस्क्यो भने चाहिँ 1872 एप्रोचमा जानेको होइन एउटा फ्याक्ट त्यो भयो अब यसको कस्टिङको हिसाबले कति यो 2073 भनेपछि 8 वर्ष अगाडि सिभिल वर्क मात्रै 2.5 अर्ब भनेपछि यसलाई अब भनौँ न इन्फ्लेसन चाहिँ अब कति वर्ष 7-8 वर्ष भयो होइन डबल भयो 5 अर्ब सिभिलको बिल्डिङको छ 7 अर्ब जति पूर्वाधारमा खर्च हुने हो जग्गाको त छिर गरेको छैन हामीले जग्गाको कति कति लाग्छ त्यो लाग्दैन ठिक छ 7-8 अर्ब पैसा लाग्यो यो एउटा फाइनेन्सियल यसको एनालाइसिस यदि हो र मोटामोटी फेरि यो अहिले ठ्याक्कै भनेको होइन अब यसमा अर्को अवरोध के भने नीतिगत अवरोध भएछ के भने यो 40 नटिकल माइलभन्दा भित्र पऱ्यो विराटनगर र धरान भनेको तराई हिसाब गर्दाखेरि पनि भित्रै पऱ्यो पहाड हिसाब गर्दा पनि पऱ्यो बिच हिसाब गर्दा भित्रै पऱ्यो होइन भनेपछि नीतिगत रूपमा पनि सरकारले डिसिजन गर्नलाई चाहिँ यसलाई यसलाई गाह्रै होला यो विषय होइन अर्को कुरो चाहिँ नेपाल हाम्रो जुन गैरसरीमा हवाईबाट 2015 के भन्छ विमानस्थलको यो घोषणा चाहिँ नेपाल सरकार क्याबिनेटले गर्नुपर्छ मन्त्रीपरिषदले गर्नुपर्छ होइन यो चाहिँ अब हामीले चाहिँ हामी चाहिँ सरकारको टेक्निकल विङ हो हामी होइन सरकारले हामीलाई यो गर भनेपछि जस्तो धरानमा एयरपोर्ट बनाएको भनेपछि चाहिँ हामी म बनाउँदै भनेर मैले सुकै भन्नु है यो चाहिँ राष्ट्रिय कार्यक्रम आउनु पऱ्यो सरकारले घोषणा सरकार निर्णय गर्नु पऱ्यो बजेटमा आउनु पऱ्यो आएपछि कुनै एकजना कर्मचारीले यसरी हुँदैन भन्ने कुरो जस्तो हिजो आज पोखरा र भैरव हामीलाई कति चुनौती छ है सरकार राष्ट्रिय गरौँको आयोजना घोषणा गर्यो सबै बजेट व्यवस्था गर्यो पोखरामा यति ठुलो स्केलको एयरपोर्ट बनाउनु चाहिँ हुँदैन भन्ने विषय हाम्रो भित्रै पनि विवाद थियो कि हामी क्यानमा हुँदाखेरि हाम्रो भित्र विवाद तर सरकारले घोषणा गरेपछि अब नीति तथा कार्यक्रम भनेको के हो भने हामी पनि तपाईँको चाहिँ जनताबाट निर्वाचित भएर अनुमोदित भएर आएको मान्छे कि नीति तथा कार्यक्रम चाहिँ जनताको भावना आवश्यकता चाहना अनुसारको ठिक छ है सुन्नु न अर्को कुरा विराटनगरमा एयरपोर्ट बनाउँदै गर्दा है कुन चाहिँ बदमासले चाहिँ तपाईँको त्यो चाहिँ के अरे 3 महिना चाहिँ डुबान हुने ठाउँमा बनाउनु लायो के नीति हो त्यो वर्षको 3 महिना त्यो उपयुक्त छैन भने क्यान्सल गरौँ न त लो त्यता पनि छ वर्षको 3 महिना डुबान हुने वर्षको 3 महिना चाहिँ तपाईँको कुइदो के अरे तुवालोमा बस्ने त्यो त्यस्तो ठाउँमा है एयरपोर्ट बनेर चाहिँ दुनियाँ मान्छेले दुःख दिएको छ आज म आफैले अस्ति आउँदाखेरि चाहिँ तपाईँको 7 घन्टा पर्ने एउटा धरान उपमहानगरपालिकाको प्रमुखले 7-7 घन्टासम्म चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा वेट गरेर बस्छ है भने पब्लिकले कति दुःख पाइराखेको होला त्यसको पनि त हिसाब गर्नु पर्यो नि त त्यो नीति तुरन्त संशोधन गर्नुपर्छ जनताको चाहना भावना र आवश्यकता यी तिनवटा कुरालाई हेर्नु पर्यो नि नीति बनाउँदा त कुन चाहिँ कागजले बनाएको त्यो नीति त्यस्तो आउनुहोस् न तपाईँको असारसम्ममा आउनुहोस् ए डुबान भएर बसिरहेको हुन्छ पानीको बोटमा जानुपर्ने विराटनगरको नभए पनि हामीलाई थाहा हुन्छ एयरपोर्ट कुन बन्द भइसकेको छ हाम्रो विराटनगर भन्नुभयो यस्तो हजुरको चाहिँ एउटा धरान नगरपालिका उपमहानगर त हजुर हो होइन मान्यजीको लागि एउटा के भन्छ तपाईँहरू कर्मचारीहरूले प्राविधिकहरूले जनताको प्रतिनिधिलाई होइन तपाईँको चाहिँ के अरे तथ्याङ्क दिँदा डाटा दिँदा ब्रिफिङ गर्दा सही तरिकाले गर्नुहोस् हामी तपाईँहरूको डाटामा के अरे उभिएर काम गरिरहेको हुन्छौँ होइन अब त्यसो भएको कारणले तपाईँहरूले सही किसिमको यो यो वर्ष वर्षाको कारणले विराटनगर विमानस्थल बन्द भएको छैन जस्तो हाम्रो एयरपोर्ट कुन चाहिँ एयरपोर्ट कुन दिन खुल्छ भन्ने मलाई थाहा हुँदैन त अनि हामी त्यहाँको मान्छे होइन बन्द हुनाले दिनभरि छैन त्यहाँ के अरे पानी जमा हुन्छ सबै घरमा बनाउने कुरामा छलफल गरौँ होइन त्यो कुरामा छलफल गरौँ यो चाहिँ के भन्छ रङ डेटा विथ त्यो
धेरै सेन्सिटाइज गरेर यो यो प्रणाली हुन्छ नि के सुन्नुहोस् तपाईँले बिस्तारै बुझाएर लिएर जानु के तपाईँ डिजी हो तपाईँ हाम्रो सरकारले दिएको नीति पालना गर्नु पर्यो तपाईँले ठुल्ठुलो कुरा गर्नु नि बिस्तारै बुझाउनु पर्यो नि त तपाईँले बुझाउनु पर्यो नि त बिस्तारै बुझेर मैले मानिस के अरे मेयर साहबले के भन्नुहोस् भने अब यसमा के गर्नु पर्यो भने पहिला सरकारको तर्फबाट यो के घोषणा हुनु पर्यो धरानमा विमानस्थल बनिने भनेर क्याबिनेट घोषणा गर्नु पर्यो नम्बर एक होइन किनभने यो सङ्घ सरकारको हो सङ्घ सरकारले जहाँ घोषणा गर्छ त्यो पनि अहिले भने 2015 ऐनले कसलाई मात्रै अधिकार दिएको छ भने नेपाल सरकार मन्त्री परिषदले मात्रै भन्न सक्छ कि विमानस्थल कहाँ बनाउने हो कहाँ नबनाउने हो क्या हुनु पर्यो त्यसका लागि बजेटरी सिस्टममा चाहिँ यो रिफ्लेक्ट हुनु पर्यो नीतिमा आउनु पर्यो सरकारको अनि सरकार नीतिमा आउँदाखेरि चाहिँ हवाई नीति पनि के हुन्छ भने परिवर्तन गरेर जानु पर्यो यो हो नि त कुराहरू गर्ने बन्दै नभए एयरपोर्ट तिन महिना बन्द छ त्यस्तो होइन नि त एक दिन बन्द भएको छ बर्खामा तिन महिना कसरी बन्द हुन्छ एयरपोर्ट कारण त त्यहाँबाट नै सुरु भएको छ धरानको जस्टिफाई गर्नु कि विराटनगर टिम नजानुहोस् कि तपाईँहरूले धरान जस्टिफाई गर्नु विराटनगर त बनिसक्यो अब जस्टिफाई गर्दाखेरि सुन्नु न धरान विराटनगर त बन्द गर्न सकिन्न सुन्नु न धरानको यता सुन्नु न धरानको जस्टिफाई गर्दाखेरि यहाँले नीतिको कुराहरू गर्दाखेरि मैले भने क्या है 35 मिनट नाथे दूरीमा चाहिँ यात्रा गर्दै गर्दा दिनभरि पर्खिनुपर्छ भने है त्यो ठाउँमा त केही न केही त तपाईँको चाहिँ उता छ नि त यसले संशोधन गर्नु पर्यो भन्न खोजेँ मैले अब यसो गरौँ यसलाई कन्क्लुजनतिर जाउँ ल अहिले नै बनिहाल्ने पनि होइन एउटा आधार बनिँदैछ भावनात्मक रूपले हेर्दाखेरि भरानमा एयरपोर्ट बनाउनु पाए राम्रो हुन्थ्यो भन्ने मलाई अहिले पनि लाग्छ अहिले पनि सबै हिसाबले अहिले कालीकोट र मसिने चौरको एयरपोर्ट हामीले उद्घाटन गर्न सकेको छैन उद्घाटन गरेको भोलिपल्टदेखि एयरपोर्ट चल्दै छैन भन्ने छ सर्वेक्षणमा एयरपोर्टै नचल्ने कि उद्घाटन चाहिँ गर्नुपर्ने अरबौँ खर्च भयो भोलिदेखि मान्छे नै अब त्यहाँ चढ्ने छैन तर धरान त त्यस्तो पनि होइन धरान त अलिक सम्भावना भएको पनि हो अब हवाई नीतिको कुरा जहाँसम्म छ देशभरिको निम्ति नीति हो धरानको लागि मात्रै होइन फेरि यो ल धरानमा चाहिँ त्यतिको लागि खोलिदिउँ न त भनेर नीति संशोधन हुँदैन यो त खोलेपछि देशव्यापी खोल्नुपर्छ र देशमा फेरि एउटा एयरपोर्ट बनाउने यस्तो लहर चल्छ कि रोकेर रोक्न पनि सकिँदैन राज्यलाई पनि चुनौती छ प्रत्येक अब टोलटोल जस्तैमा प्रत्येक सहर सहरमै माग्नु थाल्छ ठाउँमा बनाउँदा यहाँ किन नबनाउनु भने दबाब सिर्जना भइहाल्छ नेपालमा यस्तो हुनुको कारण चाहिँ के रहेछ भने अस्थायी सरकार हुने प्रत्येक मन्त्री ल्याएर आफ्नो तपाईँको चाहिँ राजनीतिक दबावको भरमा तपाईँको लोकप्रियता कमाउने नाममा एयरपोर्टहरू घोषणा गर्दै जानेर नचलेको रहेछ कि जस्तो पुलकै कुरा गर्ने भने मेरो भोजपुर जाने पुल दुईवटा नदीमा 14 बनिँदैछ तर एउटा पनि बनाइसकेको छैन 20 भइसक्यो एउटा मात्रै बनाएको भए त बन्थ्यो होला नि दुईवटा मात्रै आवश्यकता आएर बनाएको बन्थ्यो होला नि 14 तपाईँको सुरु गर्दाखेरि प्रत्येक मन्त्रीले गर्दै जाँदा त्यो बनिएको छैन यो यसरी हाम्रो शक्तिहरू विन्यास भइराखेको छ भनौँ न अब यसको लागि यो हवाई नीतिको सन्दर्भमा म मन्त्री परिषदको पनि म छलफल गर्छु प्रधानमन्त्रीसँग पनि म एकदमै म गर्छु यसले तपाईँको संशोधन गर्दाखेरि यसले देशभरि पार्ने प्रभावको बारेमै त्यो छलफल हुन्छ धरानलाई केन्द्रमा यसमा अब यहाँ यस्तो के निर्णय गर्नु पर्यो हवाई नीतिमा जेसुकै भएको पनि धरानको हकमा चाहिँ त्यो चाहिँ नबनाई नहुने नै अहिलेको आवश्यकता हो त्यहाँको माग मात्रै नभएर आवश्यकतै हो भनेर प्रमाणित भयो भने मात्रै होइन त्यो पहाडी जिल्लाको कन्सर्न पनि हामी सबै ल्याउँछौँ क्याबिनेटले होइन त्यो त धरान भयो त सबै माथिको त आउने गएर भोजपुरको आधा मान्छे आउँछ भोजपुरको आधा होइन प्राय मान्छे आउँछ त्यहाँबाट ताप्लेजुङदेखि आउँछ त्यहाँदेखि उताको आउँछ खोटाङकै चाहिँ विराटनगर झर्दैन किनभने उनीहरू काठमाडौँ आइहाल्छ खोटाङकै चाहिँ देर भयो मेरो साहब तेह्रथुम झन्किटा होइन हजुर अहिले कलिजोडको बाटोले गर्दाखेरि 3 घन्टा बारेमा म माथि पनि छलफल गर्छु प्रधानमन्त्री छलफल गर्छु तर स्थानीय वातावरण बनाउने कुरामा तपाईँहरूले जिम्मा लिने भोलि जग्गा अधिग्रमण गर्दाखेरिदेखि लिएर सबै कुरा अधिक्रमण त फेरि यो मन्त्रालयले छुट्याउँदैन है बजेट यो त माथि अर्थ मन्त्रालयले छुट्याउनु पर्छ त्यतातिर पनि हामी संयुक्त रूपमा अबको बजेटमा पहल गरौँ प्राविधिक रूपमा कति सकिन्छ भर्सक सजिलो नै हुने गरी तपाईँले पनि बल गरिदिनु माथि बल गर्ने यो तिनवटै चाहिँ खुट्टाले टेकेर यस्तो कुरा चाहिँ सुन्नु मन लागेको छ यो कुरा र अर्को कुरा त्यो जुन नीति भन्नुभयो नि
त्यो पहिला यतिले बनाउँछु भन्दाखेरि त फेरि धरान त्यही थियो होला कि त्यतिखेर चाहिँ धरानमा मैले त्यही सोधेको अघि त्यतिखेर यो नीति हुँदाहुँदै यतिले किन त्यो धरान चाहिँ सोलुखुम्बु मात्रै थियो होला पछि सर्दै सर्दै तल आएको न हो होइन प्लेट त सही आएछ अरे अस्तिको चुनावमा जित्दा तल घरिघरि भूकम्प आइरहेछ होइन त्यसले गर्दाखेरि कुराहरू छन् नीति त हामीले बनाउने हो जनताको प्रतिनिधिले बनाउँछ है ल महाजनजी हुन्छ भने लाँदै गर्नुहोस् धेरै भुलोमा छैन हजुर एकदम ठुलो यताबाट निस्केको यता हो विश्वासका साथ।